नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। 5 वर्षीय कार्यकालमा प्रशासनिक नेतृत्वबाट असहयोग भएर काम गर्न समस्या आएको सुदूरपश्चिमका मुख्यमन्त्रीको भनाई। प्रशासनिक सहयोग नभएर टेबुलको फाइल यता र उता गर्नुपर्ने बाध्यता। केन्द्र सरकारले ठूला योजना नदिनुले रोजगारी र विकास चाहे अनुसार गर्न सकिएन। अघिल्लो सुदूरपश्चिम प्रदेश सभाले कार्यकाल सकिने बेला करारमा नियुक्त कर्मचारीहरूलाई स्थायी गर्ने भनी ल्याएको विधेयकमाथि परेको रिटमाथिको कारबाही अघि बढ्यो। पौष 13 गते सर्वोच्चमा संवैधानिक इजलासमा बहस हुने गरी पेशी तोकियो। बैतडीमा 21 वर्षीय माया लुहारको हत्या आरोपित सशस्त्र प्रहरीका जवान भरत कोली जागिरबाट निलम्बित। 3 दिनपछि घटनाको अनुसन्धान सकिने र अदालतमा प्रतिवेदन बुझाइने प्रहरीको भनाई। र काठमाडौँ महानगरपालिकाद्वारा डोटीका भूकम्प पीडितलाई 10 लाख सहयोग प्रदान। महिनौं बिते पनि सरकारले पठाउने भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको टोली भने आउन ढिलाइ। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिमका मुख्यमन्त्रीले आफ्नो 5 वर्षीय कार्यकालमा प्रशासनिक नेतृत्वबाट असहयोग भएर काम गर्न समस्या आएको बताउनु भएको छ। शनिबार धनगढीमा पत्रकार महासंघ कैलालीको साधारण सभामा बोल्नुहुँदै मुख्यमन्त्री त्रिलोचन भट्टले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री भट्टले प्रदेश सरकारको प्रमुखका रूपमा काम गर्दा आफूले प्रणालीमा समस्या देखेको बताउनु भयो। हामी राजनीति गर्ने नेतृत्वहरूले हामीले केही कुरा चाह्यौं, गर्नुपर्छ भन्यौं, तर प्रशासनिक नेतृत्वबाट त्यो प्रकारको सहयोग, त्यो प्रकारको विधि निर्माण गर्दाखेरि समस्या सिर्जना भएको कारणले हामीले परिणाम दिन सकेनौं। आज मैले धेरै ठाउँमा भन्ने गरेको छु के राजनीति नेतृत्व मात्रै हो त सबै कुराको दोषी, या यसको अर्को पाटो प्रशासनिक नेतृत्वप्रतिको किन हाम्रो बहस सुरु भएको छैन? भट्टले राजनीतिक र प्रशासनिक रूपमा नेतृत्व सुधार हुन जरुरत रहेको बताउनु भयो। उहाँले अहिले पनि प्रशासनिक सहयोग नभएर टेबुलको फाइल यता र उता गर्नुपर्ने बाध्यता रहेको बताउनु भयो। मैले भोगेको हो 1 वर्ष 2 वर्ष बुझ्न नसकिने कुरा हुन सक्छ। मैले त 5 वर्ष लगातार व्यवस्थामा बसेको हुनाले मैले त्यो महसुस गरेँ। आज एक टेबलको फाइललाई यता र उता गर्नु बाहेक त्यसको परिणाम नआउने जुन प्रकारको स्थिति छ, यतापट्टि हाम्रो सबैको ध्यान जाओस्, मैले विशेष आग्रह गर्न चाहन्छु। प्रदेश सभाबाट थुप्रै कानुन ल्याए पनि कार्यान्वयन गर्ने अन्य काम गर्न नसकिएको मुख्यमन्त्री भट्टले बताउनु भयो। उहाँले सुदूरपश्चिममा केन्द्र सरकारले ठूला योजना नदिनुले रोजगारी र विकास चाहे अनुसार गर्न नसकिएको पनि बताउनु भयो। हाम्रो प्रदेश यस्तो प्रदेश हो जहाँ केन्द्र सरकारका ठूला आयोजनाहरू यहाँ सञ्चालन छैन। त्यसकारणले हामीले प्रगति गर्न सकिरहेका छैनौं, रोजगारी सिर्जना गर्न सकिरहेका छैनौं र हामीले जो विकास चाहेका थियौं त्यो बाटोमा अगाडि बढ्न सकिरहेका छैनौं। मुख्यमन्त्री भट्टले पत्रकार र सञ्चार माध्यमले सुदूरपश्चिमको हकमा राष्ट्रिय स्तरमा पनि प्रश्न उठाउनु पर्ने बताउनु भयो। उहाँले दुर्गममा विकासका कुरा सरकार समक्ष पुर्याउन सहयोग गर्न आग्रह पनि गर्नुभएको थियो। पत्रकार महासंघ कैलालीले सदस्यता लिएर पेशागत रूपमा सक्रिय नरहेकालाई हटाउने भएको छ। शनिबार धनगढीमा सम्पन्न भएको साधारण सभाबाट सदस्यता शुद्धिकरण गर्ने निर्णय गरिएको हो। असहज परिस्थितिमा महासंघलाई सहयोग गर्ने कतिपय सदस्यलाई ससम्मान विदाई गर्ने, केहीलाई मान्यार्थ सदस्यता दिने र केहीको सदस्यता नै निष्क्रिय पार्ने विषयमा शाखामा छलफल भइरहेको छ। यस्तै पत्रकारहरूले आचार संहिता पालना गर्नुपर्ने र आचरण सुधार गर्नका लागि पहल गर्ने निर्णय पनि गरिएको पत्रकार महासंघ कैलालीका अध्यक्ष हिमालय जोशीले जानकारी दिनुभयो। यस्तै संख्यामा न्यून रहेका महिला पत्रकारलाई स्थापित गर्न नीति बनाएर अगाडि बढ्ने निर्णय गरिएको उहाँले बताउनु भयो। साधारण सभाबाटै शाखाले स्थानीय तह र प्रदेश सरकारले निर्माण गर्ने सञ्चार नीति बनाउन वकालत गर्ने निर्णय भएको बताइएको छ। अघिल्लो सुदूरपश्चिम प्रदेश सभाले कार्यकाल सकिने बेला करारमा नियुक्त कर्मचारीहरूलाई स्वतः स्थायी गर्ने भनी ल्याएको विधेयकमाथि परेको रिटबारे बहस
हुने गरी पौष 13 गते पेशी तोकिएको छ। रिटमाथि पौष 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस हुने गरी पेशी तोकिएको हो। सुदूरपश्चिम प्रदेश सरकारको कानून मन्त्रालयले सभामा टेबल गरी सदनबाट गत भदौ 16 गते पास भएर भदौ 31 गते प्रमाणीकरण भएको सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 विरुद्ध रिट परेको थियो। उत्प्रेषण परमादेश सहित उक्त विवादास्पद ऐन प्रचलित कानूनको प्रतिकूल रहेको भन्दै खारेजीको माग गर्दै वीरभद्र जोशी र यादव जोशीले सर्वोच्च अदालतमा रिट हाल्नु भएको थियो। यसअघि दशैं तिहार र छठको बिदा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अवकाश समेतका कारणले रिटमाथिको कारबाही अघि बढ्न सकेको थिएन। संवैधानिक इजलास पनि नियमित प्रत्येक हप्ता बस्ने भएपछि सो रिटमाथि बहस हुने भएको रिट दायरकर्ता यादव जोशीले जानकारी दिनुभयो। बैतडीमा 21 वर्षीय माया लुहारको हत्यामा आरोपित सशस्त्र प्रहरीका जवान भरत कोलीलाई जागिरबाट निलम्बित गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पुरुषोत्तम थापाले उहाँलाई निलम्बित गरिएको जानकारी दिनुभयो। कोलीलाई प्रहरी मिति अनुसार पक्राउ पर्न साथ निलम्बित गरिएको उहाँले बताउनुभयो। अदालतको फैसला अनुसार बर्खास्त गरिने उहाँले बताउनुभयो। घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरीको तर्फबाट 3 दिनपछि अनुसन्धान सकिने र अदालतमा प्रतिवेदन बुझाइने जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक राजेश शाहीले बताउनुभयो। निर्वाचन आयोगले गत मङ्सिर सम्पन्न प्रदेशसभा निर्वाचन परिणाम प्रतिवेदन सुदूरपश्चिमको प्रदेश प्रमुखलाई बुझाएको छ। शनिबार धनगढी आएर निर्वाचन आयोगको टोलीले प्रतिवेदन प्रदेश प्रमुख कहाँ बुझाएको हो। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदनमा सुदूरपश्चिमको प्रदेश सभातर्फ 53 जना निर्वाचित हुनुभएको छ, जसमा 35 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। सुदूरपश्चिममा प्रदेश सभातर्फ बन्द सूची पेश गर्ने दलित मध्ये सुदूरपश्चिम प्रदेशमा 28 वटा राजनीतिक दलको धरौटी जफत भएको छ। यस प्रदेशमा 10% भन्दा कम मत प्राप्त गर्ने पुरुष उम्मेद्वार 49 र महिला उम्मेद्वार 10 गरी कुल 109 जना उम्मेद्वारको धरौटी जफत भएको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 6 वटा राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। निर्वाचन आयुक्त डाक्टर जानकी तुलाधरले उक्त प्रतिवेदन प्रदेश प्रमुख कहाँ बुझाएको बताउनुभयो। निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम मत पाउने उम्मेदवारको धरौटी जफत हुने व्यवस्था रहेको छ। साथै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा 1 सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था बमोजिम प्रदेश सभातर्फ बन्द सूची पेश गर्ने दल मध्ये सुदूरपश्चिम प्रदेशमा 28 वटा राजनीतिक दलको धरौटी जफत भएको छ। यस प्रदेशमा 10% भन्दा कम मत प्राप्त गर्ने पुरुष उम्मेदवार 79 र महिला उम्मेदवार 10 गरी कुल 109 जना उम्मेदवारको धरौटी जफत भएको छ। काठमाडौँ महानगरपालिकाले डोटीका भूकम्प पीडितलाई 10 लाख सहयोग प्रदान गरिएको छ। उपमहानगरपालिकाका प्रमुख बालेन शाहले कार्तिक 23 गतेको भूकम्पपछि तिरपालमा रात काट्न बाध्य भएर सहयोग माग्न आएकाहरूलाई रकम दिइएको बताउनुभयो। नेपालका दूरदराजमा नागरिकहरूले दुःख पाइरहँदा काठमाडौँमा चासो नै नहुने, समाचार नै नबन्ने अवस्था भइरहेको उहाँले बताउनुभयो। डोटीमा कार्तिक 23 मा आएको 6.6 रेक्टर स्केलको भूकम्पले 3800 घर टहरा भत्किएको स्थानीय गाउँपालिकाको तथ्याङ्क छ। परालको टहरा बनाएर बसेको स्थानमा चितुवा आक्रमणमा मान्छेको मृत्यु भएको कुरा पीडितले शाहलाई भन्नुभएको थियो। डोटीका भूकम्प पीडितका लागि सहयोगको अनुरोध काठमाडौँ महानगरमा पनि आएको थियो। महानगरबाट विपद व्यवस्थापन अन्तर्गतको बजेटबाट 10 लाख रुपैयाँ सहयोग गाउँपालिकालाई गरेको मेयर शाहले बताउनुभयो। शनिबार सामाजिक सञ्जालमा बालेनले महानगरले सहयोग गरिसकेको जनाउँदै राज्य समेत सम्बन्धित मन्त्रालय, सांसद, सरकारी गैर सरकारी सङ्घ संस्था तथा व्यक्ति पहलमा पनि पीडितहरूलाई थप सहयोगको खाँचो रहेको उहाँले बताउनु भएको छ। उता सरकारले पठाउने भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको टोली आउने भनिएको महिनौ बिते पनि पुगेको छैन, जसकारण 963 जनाको भूकम्प पीडितहरू चिसो शीतलहरमा तिरपालमा कठ्याङ्ग्रिएर बस्न बाध्य हुनुभएको छ। आंशिक तथा पूर्ण रूपमा घर क्षति भएकाहरू नेपाल रेड क्रस गाउँपालिका तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा
सहयोगमा पाएका तिरपाल मुनि बसिरहनु भएको छ। पूर्वी चौकी गाउँपालिकाका रोजगार शाखाका प्रमुख हरिभक्त साउदका अनुसार केन्द्रबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको टोली आएपछि भूकम्प प्रभावितहरूको दीर्घकालीन व्यवस्थाबारे काम हुनेछन्। धनगढी र अतरियाको विद्युतलाई थप विस्तार गर्ने काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालयले विद्युतको थप विस्तार हुने काम भइरहेको बताएको छ। अतरिया धनगढी क्षेत्रमा 33 केभी विद्युत प्रसारण लाइन विस्तार गर्ने काम सुरु भएको जनाइएको छ। प्रादेशिक कार्यालयबाट धनगढी वितरण केन्द्रसम्म 33 केभी प्रसारण लाइन विस्तार काम सुरु भइरहेको छ। 6 महिनाभित्र विद्युत लाइन विस्तारको काम सक्ने गरी सम्झौता भएको नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियाले जनाएको छ। हाल अतरिया धनगढी विद्युत लाइन पुरानो तथा कम क्षमताका कारण बेला बेलामा विद्युत अवरुद्ध हुने गरेको छ। त्यसो हुन नदिन हाल नयाँ पोलहरू राखिने काम पनि भइरहेको जनाइएको छ। अतरियादेखि नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रसम्मको दूरी 13 किलोमिटर छ। 13 किलोमिटरमा नयाँ 33 केबी प्रसारण लाइन विस्तार गर्न 4 करोड 61 लाख 93 हजार लगानी अनुमान गरिएको छ। विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियासँग मौजुदा रहेका विद्युत सामग्री दिने गरी 2 करोड 22 लाख 81 हजार रुपैयाँमा ठेक्का सम्झौता गरिएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। 5 वर्षीय कार्यकालमा प्रशासनिक नेतृत्वबाट असहयोग भएर काम गर्न समस्या आएको सुदूरपश्चिमका मुख्यमन्त्रीको भनाई। प्रशासनिक सहयोग नभएर टेबुलको फाइल यता र उता गर्नुपर्ने बाध्यता केन्द्र सरकारले ठूला योजना नदिनुले रोजगारी र विकास चाहे अनुसार गर्न सकिएन। अघिल्लो सुदूरपश्चिम प्रदेश सभाले कार्यकाल सकिने बेला करारमा नियुक्त कर्मचारीहरूलाई स्थायी गर्ने भनी ल्याएको विधेयकमाथि परेको रिटमाथिको कारबाही अघि बढ्यो। पौष 13 गते सर्वोच्चमा संवैधानिक इजलासमा बहस हुने गरी पेशी तोकियो। बैतडीमा 21 वर्षीय माया लुहारको हत्या आरोपित सशस्त्र प्रहरीका जवान भरत कोली जागिरबाट निलम्बित 3 दिनपछि घटनाको अनुसन्धान सकिने र अदालतमा प्रतिवेदन बुझाइने प्रहरीको भनाई। र काठमाडौँ महानगरपालिकाद्वारा डोटीका भूकम्प पीडितलाई 10 लाख सहयोग प्रदान। महिनौं बिते पनि सरकारले पठाउने भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको टोली भने आउन ढिलाइ। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।